यार, मेरो नाम शङ्कर किसान। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी। अहिले हामी कालीगण्डी गाउँपालिका वडा नम्बर 7 कृषि फर्ममा आबद्ध रही काम गर्नुभएको विक्रम ढकालसँग केही कृषिका विषयमा, विभिन्न प्रकारका कृषिका उत्पादनहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हाम्रो कालीलेख अनलाइन टिभीमा हार्दिक स्वागत छ। मेरो धन्यवाद। अहिले तपाईँले टँडेल धेरै टमाटर धेरै लगाउनु भयो रहेछ। टमाटरहरू के छ, यो बजार व्यवस्थापन, यो टमाटरहरूको बजार व्यवस्थापन, तपाईँको उत्पादनहरू के गर्नुभएछ, कस्तो कस्तो गर्नुभएछ? अहिलेसम्म मेरो बजार व्यवस्थापन स्वयं आफैले गरेका छु र अहिलेसम्म म यो कालीगण्डी गाउँपालिका लगायत मिरमीसम्म भएका सागसब्जी मैले पठाइरहेको छु र सबैले यहाँ भन्ने गर्छन् बजार व्यवस्थापन छैन, कृषि गरेर के गर्नु, कुनै अर्थ छैन भन्ने कुरो यहाँका होइन जनताहरूले, कृषकहरूले मसँग चाहिँ परामर्श लिन्छन्। अनि मैले उहाँहरूलाई के भन्ने गर्दछु भन्दा, बजार व्यवस्थापनलाई तपाईँहरू कुनै चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस्, ढुक्क साथ गर्नुहोस्। हो, तपाईँले गर्नुभएको छ। कृषिमा एक्लै आबद्ध भए पनि तपाईँले विभिन्न प्रकारका सब्जी तरकारीहरू खेती लगाउनु भएको छ। अल्छीहरूलाई, अल्छीपनहरूका लागि तपाईँले एक्लै जाँच जोगर गरेर भए पनि देखाइदिनु भएको छ। अझै तपाईँले के गर्नुभएको छ? टमाटर त हामीले तत्कालै टमाटर देखिएको छ, अरू टन्डेलहरू लगाउनु भएको छ, के गर्नुभएको छ? मैले यो लगभग सञ्चालन गरेको 1.5 वर्ष हुन लाग्यो नङ्गादै बाली। यस अन्तर्गत अहिले मैले लगभग 7 वटा टमाटर मसँग छन्, उपलब्ध छन्। त्यो टमाटर उत्पादन गरेर हजुरले व्यवस्थापन यहीँ मात्र गर्नुहुन्छ कि गाउँपालिका दिनुहुन्छ कि अन्य बजार व्यवस्थापन गर्नुहुन्छ? मेरो यहाँदेखि लिएर मिरमीसम्म सब्जी गइरहेको अवस्था छ। अनि यही टमाटर मात्रै जान्छ कि तपाईँहरूको गोपी पनि रहेछ है? अलि मा हेर्दा माछा पालन पनि रहेछ, के छ यो माछा पालनको विषयमा, के छ अहिले, छ कि छैन माछा? अहिले हालमा माछा छैन। मैले दुईपटकसम्म माछा राखेँ, होइन 3,035 सयको दरले 2 पटक मैले माछाका भुरा लिएर छोडेँ र अलिकति मलाई के भन्दा ज्ञान भएन, यो माछाको माछा सम्बन्धी मलाई ज्ञान नभएको हुनाले त्यसको चाहिँ तापक्रम कति चाहिने हो, चारो कति मात्रामा दिनुपर्ने हो, कुन सिजनमा माछा छोड्नुपर्ने हो, म चाहिँ कुनै ज्ञान मसँग छैन र म मुढे बलले होला होला नहोला फाटेकै झोला भन्थे बुढाका बुढा पुरानाहरूले, त्यस्तै तरिकाले म सङ्घर्ष गरिरहेको छु। होइन, म चाहिँ सक्सेस भएरै छोड्नेछु, 2-4 वर्षभित्र मैले केही गरेर देखाउनेछु र मेरा पछाडि अन्य कृषकहरूलाई पनि मैले चाहिँ एकबद्ध रूपमा अगाडि बढाउने प्रयास म मेरो चाहिँ जारी रहनेछ। हो, सङ्घर्ष गर्नुभएको छ। सबै कृषकहरू पनि एक्लै भए पनि विक्रमले धेरै किसिमका सब्जी खेती, माछा पालनदेखि लिएर अन्य विभिन्न प्रकारका उब्जानीहरू गर्नुभएको छ भन्दै प्रचार प्रसार त भइरहेको छ, तर तपाईँको बजार व्यवस्थापन भएको छैन भन्ने पनि मैले हल्ला सुनेको छु। अनि तपाईँले अहिले तत्कालै उत्पादन गर्नुभएको छ कुरिलोको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कुरिलोको खेती गर्न लागेको मैले झन्डै 1.5 वर्ष भयो। मैले 1.5 वर्ष अगावै 115 वटा बेर्नाहरू होइन गाउँपालिकाको सहयोगमा मलाई चाहिँ बिउ उपलब्ध गरायो गाउँपालिकाले। अनि त्यसरी मैले गर्दै गएँ। अहिले मसँग लगभग 1,850 कुरिलाका बिरुवा मैले लगाइसकेको अवस्था छ। अहिले 2-4 किलो गइसकेको छ। अब चाहिँ यसको मार्केट मैले अलिकति टाढैसम्म काठमाडौँसम्म मैले पुर्याउने योजना बनाएको छु र 1-2 वर्ष लाग्ला। हो, तपाईँले विभिन्न प्रकारका सब्जी खेतीहरू तपाईँलाई अनुदान पालिकाले ओडाले दिएको छ कि छैन? पालिकाले मलाई राम्रो सहयोग गर्नुभएको छ किनकि यो जो 7 वटा टनल छ यो निशुल्क कालीगण्डकी गाउँपालिका गुल्मीले मलाई चाहिँ प्रदान गर्नुभएको छ र पाइप गाउँपालिकाले दिनुभएको छ, माछा पोखरीको प्लास्टिक गाउँपालिकाले दिनुभएको छ र अझै पनि
गर्नुपर्छ, हामी के सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनेर गाउँपालिकाबाट आवाज आइरहेको अवस्था छ। यति बेला तपाईँले गर्दै हुनुहुन्छ, तपाईँलाई केही आवश्यक छ गाउँपालिकाले दियोस्, अझै अझै म गाउँपालिकाले ओडाले अझै दिए अझै म खुसी भएर अझै धेरै गर्ने थिएँ भन्ने केही चाहना छ तपाईँको? यो चाहना मलाई मात्रै नभएर यहाँका वार्ड नम्बर 7 सम्पूर्ण कृषकलाई चाहना छ। चाहना के छ भन्दा हाम्रो अर्जेन्टी छाप कुलो सिँचाइ छ। यो चाहिँ धेरै वर्ष भइसक्यो यो सिँचाइ यहाँ आएको, तर त्योभन्दा तल्लो मुहानमा होइन केही उठाएर पानी कलेक्सन गरेर यो हाम्रो एउटा यहाँभन्दा केही माथि एउटा नेटा भन्ने ठाउँ छ, त्यो नेटा भन्ने ठाउँलाई ठाउँबाट अलिकति खनेर गहिराईमा लिएर तलको तल मुहानभन्दा तल पानी खोलामा बढी भएको हुनाले हाम्रो सरकारले वर्तमान सरकारले यो चाहिँ गरोस् भन्ने हामी सम्पूर्ण कृषकको भावना छ, र त्यो पानी ल्याउन सकियो भने हामी अत्यन्त खुसी हुनेछौँ। यहाँबाट हाम्रो गाउँपालिकालाई नै फाइदा हुनेछ। तपाईँ यति बेला बिहानदेखि साँझसम्म कृषिमै आबद्ध रही जीवन जीविका पार्जन गर्नुभएको छ, तपाईँलाई सहयोग गर्ने कोही छन् या एक्लै गर्नुभएको छ? म अहिले सहयोग गर्ने सबै हुनुहुन्छ, तर अलिकति आफ्नै परिवारबाट मलाई सहयोग छैन, म एक्लै छु। म बुवा आमासँग मेरो घर जग्गा रुद्रपुरमा पनि छ, र अहिले झन्डै 3 भइसक्यो मैले त्यहाँ छोडेर यहाँ आएर कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने मनोसायले म यहाँ लडिरहेको छु। अहिले घाम टन्डलापुरे घाम छ, टनलभित्र छु है, काम पर्दा मैले 1-2 वर्कर पनि म राख्ने गरेको छु, र बिहानदेखि बेलुकासम्म म बारीमै छु, र मसँग भेट्न आउने महानुभावहरू साथीभाइहरू इष्टमित्रहरू प्राय यहीमै मेरो चाहिँ कृषि फर्ममै भेट भइरहेको अवस्था छ। जियोस्, तपाईँले धेरै कृषिमा आबद्ध रही धेरै विभिन्न प्रकारका खेतीहरू गरिसक्नु भएको छ, र अल्छीपनहरूका लागि पनि एक्लै गरे के हुँदैन, र विक्रम ढकालले जसरी गर्नुभएको छ त्यसै गरी तपाईँहरूले पनि गरिदिनुहोस्। बजार व्यवस्थापन हुन्छ, हामीले खाने अर्ग्यानिक खानी हो, जे खाए पनि अर्ग्यानिक खाँदा हामी स्वस्थ भइन्छ, राम्रो भइन्छ। तर हामीले बजारका विभिन्न प्रकारका औषधिहरू कीटनाशक औषधिहरू राखेर बनाएका हामीले सब्जीहरू टमाटरहरू गोपीहरू खुर्सानीहरू हामीले खाने गर्दछौँ, यसले गर्दै असर धेरै गर्दछ हामीलाई। त्यही भएर हामीले गाउँमा जे उत्पादन हुन्छ, हाम्रा गाउँमा भएका दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेका कृषिमा जसरी लगानी लागेर उत्पादन गर्नुभएको छ उहाँले, त्यसै गरी त्यो बजार व्यवस्थापन भयो भने एकदम राम्रो हुनेछ। अनि तपाईँले यति धेरै काम गरिसक्नु भएको रहेछ, यो औषधि हाल्नुहुन्छ कि के छ? औषधि नहालेको हो टमाटर के कसो छ? यो अहिले यो सिजनमा किराकिरीको अत्यन्त किराकिरीले अत्यन्त सताउने समय हो, त्यो हुनाले मैले अर्ग्यानिक औषधि जस्तै गाई भैँसीको पिसाबमा असुरो तितेपाती अनि गएर अर्को यो लामो पात गरेको हुन्छ के भन्छ यसलाई होइन, सबै जडीबुटी मिलाएर पात पतिङहरू पिसाबमा मिलाएर मैले लगभग 1-1.5 महिना राखेर त्यही नै प्रयोग गरेको अवस्था छ। तपाईँ अहिले यो जुन कृषि नगदे बाली गर्नुभएको छ कति रोपनीमा गर्नुभएको छ? मैले 7 बराबरमा गरेका छु। दर्शक महानुभावहरू, यति बेला तपाईँले प्रत्यक्ष देख्नुभएको छ हाम्रो नजिकै गोपीहरू, सागहरू, लसुन, अदुवा, बेसारहरू, थुप्रै प्रकारका सागसब्जी तरकारीहरू देख्नुभएको छ। यति बेला तपाईँले यो जुन गोपी तत्कालै हामी नजिकै छौँ, सागसब्जीको नजिकै छौँ, हेर्नुहोस् यो तपाईँले यो गोपी सब पूर्ण गोपीहरू तपाईँले कहाँ व्यवस्थापन गर्नुहुन्छ? यो गोपीहरू मैले पूर्तिघाट होइन सकेसम्म मैले यहीँ नै खपत गर्ने मेरो सोच हो। यहाँ बढी भयो भने पूर्तिघाट
मिरमिससम्म मैले पठाउने गरेको अवस्था छ। तपाईँले कृषिमा एक्लै आबद्ध रही विभिन्न प्रकारका गर्नुभएको छ, हामीले पनि देख्यौँ, दर्शक महानुभावहरूले पनि देख्नुभएको छ। तपाईँले यहाँ कति रोपनीमा लगाउनु भएको छ अरे? सात रोपनीमा के के लगाउनु भएको छ? मेरोमा टमाटर छ, बन्दा, काउली, ब्रोकाउली, अनि रायोको साग, कुरिलो, बेसार, अदुवा, अनि आँप छ मसँग 40 बुटा। मैले आँप यो बर्खामा आँप पनि लगाएको छु। त्यसै गरी अङ्गुर, दारिम, अनार, मैले चाहिँ यो सुरुवात गरेको छु। तपाईँले धेरै गर्नुभएको छ यस्तै महानुभावहरू, तपाईँहरूले पनि गरेर आफ्नो लागि आफै जीविकापार्जन गर्ने उपाय गर्नुहोस्। हामी नेपालमा गरे सुन फल्छ भन्ने उदाहरण हाम्रो युवा कृषक विक्रम ढकालले दिइसक्नुभएको छ। तपाईँहरू विदेश विदेश भनेर धेरै लगानी खर्च गरेर विदेश जानुहुन्छ, हेर्नुहोस् त, युवा विदेश छोडेर नेपालमै सुन फलाए जसरी हामी दर्शक महानुभावहरूलाई यहीँ देखाउँदा छौँ। सागसब्जी, गोपी, टमाटर, एक्लै माछा पालन, कुरिलो, अदुवा, लसुन, बेसार, विभिन्न प्रकारका सागसब्जीहरू जसरी यहाँ गर्नुभएको छ, त्यसै गरी हामीहरू विदेश पलायन नभएर नेपालमै बसेर गरे के हुन्न र भने जस्तै गर्ने हो। हामी जस सकेसम्म नेपालमै बसेर गर्न पर्छ। अनि यहाँ धेरै तपाईँलाई यो जुन गोपीमा टमाटरहरूको अभाव छ, पाइपहरूको अभाव छ, प्याजहरू कुनै सुकेका छन्, कुनै हरिया छन्, यो सुकेको के पानी नभएर सुकेको हो कि कुनै किरा फट्याङ्ग्राहरूले सुकेको हो कि के छ यसको? यो वास्तवमा पानीको अलिकति कमी छ, मैले अघि नै भनिसकेँ है। अब गाउँपालिकाले अब गाउँपालिकासित मैले पाइपको माग गरेको अवस्था थियो र उहाँहरूले दिन्छु पनि भन्नुभएको थियो र अहिले अब यो महामारीको कारण पाइप उपलब्ध गराउन उहाँहरूले सक्नुभएको छैन। यो जुन विश्वभरि फैलिएको कोरोना भाइरस महामारीले गर्दा पनि होला गाउँपालिका वडाले तपाईँलाई पाइप उपलब्ध गराउन नसकेको, जस पाइप उपलब्ध पानीको एकदम पक्षल भयो भने त तपाईँले योभन्दा अझ कति गर्न सक्नुहुन्छ? मैले अबको 4-6 महिनाभित्र अझै 5-7 रोपनी मैले चाहिँ जग्गा थप्ने प्रयासमा छु। मैले जग्गा धनीसँग कुरा गरिसकेको अवस्था छ। अबको 2-3 महिनाभित्र मैले अझै 15-20 टनल राख्ने योजनामा छु। तपाईँ विदेशमा पनि लामो समयसम्म काम गर्नुभयो, के तपाईँ विदेशमै सिकेर आएर यहाँ कृषि गर्नुभएको कि विदेशमा अन्य काम गरेर आएर गर्नुभएको? विदेशमा के कस्तो थियो तपाईँको कमाइ? म विदेशमा झन्डै 8 वर्ष बसेँ तर मैले कृषि विदेशमै सिकेको होइन, अझै पनि सिकिसकेको अवस्था छैन। मैले सङ्घर्ष गर्दैछु, सिक्दैछु र केही पर्सेन्ट मैले सिकिसकेको अवस्था अहिले छ र म विदेशमा झन्डै 8 वर्ष बिताएँ र त्यहाँ मैले सेक्युरिटीको रूपमा मैले कार्य गरेँ। दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी, हेर्दै गर्नुहोस्। तपाईँलाई हामी थुप्रै युवा कृषक विक्रम ढकालको थुप्रै हामीले देखाउन गइरहेका छौँ के के छ, तपाईँहरूलाई एकदम हेर्दै गर्नुहोस् है। तपाईँ विदेश छोडेर नेपालमा आउनुभयो, नेपालमा आएर गर्नुभयो कृषि फर्म, तर तपाईँलाई नेपाल भन्दा विदेश, विदेश भन्दा नेपाल, विदेशमा बस्नुभयो, थुप्रै वर्ष बस्नुभयो तपाईँ, तर नेपालमा आइसकेपछि तपाईँलाई कृषकमै, यही कृषकमा गरे के छ भनेर तपाईँले यही कृषकमा हात हाल्नुभयो? मेन पोइन्ट के हो भन्दा विदेशमा, विश्वमा नेपाल कृषि प्रधान देश हो भनेर चिनिएको अवस्था छ, तर लगभग हजुरको 80% खाद्यान्न नगदे बाली इन्डियाबाट आइरहेको अवस्था छ है।
विश्वमा चिनिएको मात्रै छ, तर यहाँका कृषकले जति गर्नुपर्ने हो, जति आफूमै परिपूर्ण हुनुपर्ने हो, त्यो मैले देखिनँ। त्यो भएर अब एक बाट अर्को, अर्कोबाट अर्को कृषकलाई जागरुक गराएर नेपालको खाद्य कृषिजन्य वस्तुहरू हामी चाहिँ विदेशमा सप्लाई गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ। हामी नेपाल कृषि प्रधान देश, जल स्रोतका दोस्रो धनी देश भनेर चिनिन्छौँ, तर कुनै ठाउँमा कृषि गर्दा खानेपानीको पानीहरूको अभाव हुन्छ, कुनैमा पानीहरू प्रशस्त हुन्छ तर कृषि गर्ने मान्छे हुँदैनन्। तपाईँहरू हेर्दै गर्नुहोस्, विभिन्न प्रकारका कृषिका थुप्रै थुप्रै प्रकारका सब्जीहरू तपाईँलाई हामी अन्य पनि देखाउन गइरहेका छौँ। डिस्टको पुष्टिभूमिमा देखिएको उहाँकै माछा पालनको नजिकै हामी बसेर उहाँसँग कृषिका विभिन्न किसिमका अन्तर्वार्ता गरिरहेका छौँ। तपाईँले यो माछा पालन, जुन यो माछा पोखरीमा कतिवटा माछा लिएर पाल्नुभएको? मैले पहिलो लडमा 3500 माछाका भुरा लिएर राखेँ, अनि लगभग ठुल्ठुलै भइसकेपछि, लगभग 100-150 ग्रामको भइसकेपछि सम्पूर्ण माछा 2 दिनभित्र मरेर सिद्धियो। त्यसपछि पुनः गाउँपालिकामा गएँ म, यसो अनि मैले गाउँपालिकामा भने मेरो माछा यसरी यसरी मर्यो, म फेरि राख्न चाहन्छु भने, त्यसपछि गाउँपालिकाबाट 20,000 अनुदान आएको हो, अनि प्लस घरबाट फेरि पैसा थपेर केही पुनः माछा लिएर राखेँ। त्यो माछा पनि मर्यो। त्यतिखेर माछा लगभग यो हाम्रो सबै लगभग हामी 6 जनाले पालेका थियौँ यहाँ, 6 जनाकै माछा मर्यो। यो चिसोको कारणले बढी टुसारो परेर माछा मरेको भन्ने कुरो जानकारीमा आएको छ। यति बेला तुसारो भन्नुहुन्छ है, कि यो माछा पालन गर्न भन्दा पहिला तपाईँले कहीँ सिकेर आएर माछा पालन गर्नुभएको, या अर्काको देखि सिकोमा माछा पालन गर्दा मरेको हो, कि कसो हो? माछा सम्बन्धी मैले कुनै पनि तालिम लिएको होइन, देखा सिकिमै मैले माछा पालन गर्न खोजेको हो। त्यो भएर अलिकति सक्सेस भएन, दुईपल्ट डुबेँ, र पनि अब फेरि पुनः राख्ने योजनामा छु। माछा पालनकै नजिकै तपाईँले कुरिलो पनि लगाउनु भयो रहेछ। यति महँगो खेती कुरिलो, जहाँ कि किलोको 1,000 रुपियाँ किलो, 2,000 रुपियाँ किलो, विभिन्न ठाउँमा विभिन्न पैसाले पर्ने, यो यहीँ उत्पादन गर्नुभएको या अन्य बजारबाट लिएर तपाईँले लगाउनु भएको, के कसो हो? यो कुरिलोको दाना बिउ भनौँ, यो गाउँपालिकाबाट सहयोग प्राप्त भएको। यति बेला कालीलेख अनलाइन टिभीबाट तपाईँले दर्शक महानुभावहरूलाई कृषि सम्बन्धी के भन्न चाहनुहुन्छ? म सर्वप्रथम म के भन्न चाहन्छु भन्दा, म यस कृषि क्षेत्रमा जबसम्म मेरो प्राण रहनेछ तबसम्म लडेर डटेर कुनै पनि हालतमा मैले कृषिलाई अगाडि बढाएर छाड्नेछु। र मैले के भन्न चाहन्छु भन्दा, दर्शकहरू वीरनलाई, म मेरो यस फर्ममा विभिन्न किसिमका सागसब्जीहरू उपलब्ध छन्, र गाउँपालिकामा मैले दर्ता गरेर यो कृषि फर्म सञ्चालन गरेको अवस्था छ, र बिहा भतेर बर्थडे त्यस्तो अवस्थामा सागसब्जी चाहिएको अवस्थामा हजुरहरू यो ढकाल कृषि फर्ममा आबद्ध रहेर मैले 2-4 किलो आवश्यक अनुसार हजुरलाई दिन पाऊँ भन्ने चाहना प्रबल छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी। यस्तै कृषिमा आबद्ध रही विभिन्न प्रकारका कृषकहरूसँग, विभिन्न पेसागतहरूसँग, विभिन्न प्रकारका मानिसहरूसँग नजिक गई अन्तर्वार्ता गरिरहेको हुँदा तपाईँहरू पनि यस कालीलेख अनलाइन टिभीलाई फलोअप गरी राम्रो लागे नराम्रो लागे सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन भनी, यस कार्यक्रमबाट म, मेरो सहकर्मी साथी अनि
कृषि युवा कृषि विक्रम ढकाललाई धन्यवाद यस कार्यक्रममा समय दिएको भन्दै हामी पनि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।